नमस्कार दर्शक साथीहरु, म टंक नारायण श्रेष्ठ टेक्नो टंक युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। म सिकेको कुरा जानेको कुरा सिकाउने मान्छे र यस प्राविधिक टंक युट्युब च्यानलमा मैले विभिन्न किसिमको प्राविधिक कुराहरु विशेष गरी वनसँग सम्बन्धित रहेर तपाईहरु समक्ष प्रस्तुत गरिरहेको छु। मैले यो भन्दा अगाडि एउटा भिडियोमा यहाँहरुलाई चाहिँ दिगो वन पैदावार सदुपयोगको लागि गर्नुपर्ने दिगो वन उपज नियमन सतत वन उपज नियमन को विषयमा चाहिँ सैद्धान्तिक र अवधारणागत कुरा प्रस्तुत गरेसँगै वार्षिक वृद्धि दर दिएको प्रजातिको दिएको वनको अवस्था अनुसार प्रजातिको वृद्धि स्वभाव अनुसार वार्षिक वृद्धि गणना गर्ने पूरै ब्लकभरि वार्षिक वृद्धि कति हुँदो रहेछ त्यो प्रजातिको त्यो गणना गर्ने त्यसपछि वनको अवस्था अनुसार 40%देखि 75%सम्म वार्षिक कटान योग्य परिमाण एनुअल एलोएबल हार्भेस्ट निश्चित गर्ने डिटरमाइन गर्ने तरिका चाहिँ मैले तपाईँलाई प्र्याक्टिकल्ली हिसाब गर्दै देखाएको थिएँ। त्यस भिडियोमा एउटा कुरो म अलिक थप्न चाहन्छु, वार्षिक वृद्धि गणना गर्ने तरिका कुन कुन वर्ष कसरी वृद्धि हुँदै आयो, हरेक वर्ष कसरी वृद्धि हुँदै आयो, वन सृजना भएदेखि हालसम्म कसरी वृद्धि मौद्दात बढ्दै आयो, एउटा चाहिँ क्रम हुन्छ, त्यो चाहिँ सालखाला बराबर हुन्छ र त्यसलाई चाहिँ औसत वार्षिक वृद्धि दर भन्छौँ हामी। कसरी वृद्धि हुँदै आयो भन्ने कुरो थाहा पाउने दुईवटा तरिका मैले भनेको थिएँ। एउटा चाहिँ यदि हामीलाई वृक्षारोपण वन हो अथवा प्राइमरी सक्सेसनबाट सुरु भएको वन हो भने त्यस्तो बेलामा त्यो सक्सेसन सुरु भएको बेलाको अथवा वृक्षारोपण गरेको दिनको मिति हामीले रेकर्ड गरेका छौँ, कति अभिलेख गरेर चाहिँ हामीले राखेका छौँ भनेदेखि आजको मितिमा कति वर्ष भयो त्यति वर्षले नै आजको मितिमा वनमापन गरेर निकालेको वार्षिक वृद्धि दर निकाल्ने प्रयोजनको लागि आजको मितिमा वनमापन गरेर पत्ता लगाइएको वृद्धि मौद्दातलाई आजको वर्ष आजको दिन कति वर्ष भयो त्यो वृक्षारोपण अथवा त्यो प्राइमरी सक्सेसनबाट व्यवस्थापन गरिएको हुर्काइएको संरक्षण गरेको वन विकास गरेको वन आजको दिनमा कति वर्ष भयो त्यो वर्षले भाग गरेर पनि वार्षिक वृद्धि दर औसत वार्षिक वृद्धि दर मिन एनुअल इन्क्रिमेन्ट पत्ता लगाइन्छ भनेर भनेको थिएँ। दोस्रो चाहिँ वनको अवस्था र प्रजातिको वृद्धि स्वभाव हेरेर 1%देखि 5%सम्म वार्षिक वृद्धि हामी अनुमान गर्न सक्छौँ। यो चाहिँ कस्तो बेलामा भन्दाखेरि वृक्षारोपण वन होइन र प्राइमरी सक्सेसनबाट सुरु भएको दिन को मिति हामीलाई थाहा भएको अवस्था छैन भनेदेखि त्यस्तो बेलामा चाहिँ यो तरिका अप्नाउनुपर्छ वार्षिक वृद्धि दर पत्ता लगाउनको लागि औसत वार्षिक वृद्धि दर मिन एनुअल इन्क्रिमेन्ट निकाल्नको निम्ति यो विधि अप्नाउनुपर्छ भनेर मैले भनेको थिएँ। दुईवटा विधि भनियो होइन, एउटा चाहिँ वृक्षारोपण गरेको मिति थाहा हुनु पऱ्यो अथवा प्राइमरी सक्सेसन सुरु भएको दिनको मिति हामीलाई थाहा हुनु पऱ्यो। दोस्रो वनको अवस्था वनको हैसियत राम्रो मध्यम कौशल र अर्को चाहिँ नि वृक्षारोपण गरेको मिति दुईवटा कुरा चाहियो होइन। यो दुईवटा कुराबाट पनि वार्षिक वृद्धि दर निकाल्न सकिन्छ भनेर भनियो। अर्को एउटा तरिका मैले तपाईँलाई भन्नुपर्ने कुरो के छ भने छुटेको चाहिँ त्यो के हो भनेदेखि जस्तो तपाईँको वन चाहिँ 2052 सालमा हस्तान्तरण भएको छ, मानौ 5 वर्षको कार्ययोजना बनाउनु भएको छ र हरेक वर्ष तपाईँहरूले चाहिँ त्यो 5 वर्षको अवधिमा पनि हरेक वर्ष तपाईँहरूले हस्तान्तरण गर्ने समय चाहिँ तपाईँहरूको 52 सालमा पनि तपाईँहरूले चाहिँ वन स्रोत सर्वेक्षण गरेर वन प्राविधिकको सहयोग लिएर रेन्जर साहब अथवा अधिकारी साहब अथवा फरेस्टर साहब अथवा वन रक्षक साहब को सहयोग लिएर तपाईँहरूले वनको चाहिँ इन्भेन्ट्री गर्नुभयो, वृद्धि मदत पत्ता लगाउनु भयो, वार्षिक वृद्धि दर पत्ता लगाउनु भयो, वार्षिक कटान योग्य परिमाण पनि पत्ता लगाउनु भयो।
र पाँच वर्षको कार्ययोजना बनाउनु भयो र पाँच वर्षको तपाईँहरूले प्रक्षेपण गर्नुभयो, हरेक वर्ष हामीले यति निकाल्न सक्छौँ भनेर प्रक्षेपण गर्नुभयो, पाँच वर्षको वृद्धि दर पनि तपाईँहरूले प्रक्षेपण गर्नुभयो र त्यो तपाईँहरूले कार्ययोजनामा राख्नुभयो। अब वार्षिक वृद्धि दर पत्ता लगाउनको निम्ति यहाँनिर मैले भन्नु खोजेको कुरो के भनेदेखि, यहाँनिर तपाईँहरूले पाँच वर्षको कार्ययोजना बनाएको छ भने त्यो कार्ययोजनामा एउटा तपाईँहरूले क्रियाकलाप के राख्नु पऱ्यो भनेदेखि, हरेक वर्ष वनको वृद्धि मुद्दातको अनुगमन इन्भेन्ट्री गर्ने, जुन दिन हस्तान्तरण भयो, जुन दिन वंश सर्वेक्षण भयो त्यो मितिले ठ्याक्कै एक वर्षमा अथवा एक एक वर्षमा पाँचचोटि इन्भेन्ट्री गरेर पनि कुन वर्ष कति छ त्यसको आधारमा पनि वार्षिक वृद्धि दर निकाल्न सकिन्छ। यसलाई चाहिँ फलोअप इन्भेन्ट्री पनि भन्छ, यसलाई चाहिँ अनगोइङ इन्भेन्ट्री पनि भन्छ। यसलाई तिनवटा तरिका भयो होइन वार्षिक वृद्धि दर पत्ता लगाउने। वार्षिक वृद्धि दर पत्ता लगाइसकेपछि त वार्षिक कटानीको परिमाण त हामीले निकाल्न सकिहाल्छौँ। तिनवटा विधि, एउटा वृक्षरोपण गरेको दिन थाहा हुनु पऱ्यो अथवा प्राइमेरी सक्सेसन सुरु भएको दिन थाहा हुनु पऱ्यो, अर्को वनको अवस्था र प्रजातिको वृद्धि स्वभाव थाहा हुनु पऱ्यो, दोस्रो भयो यो। र तेस्रो तरिका भनेको हरेक वर्ष उपभोक्ता समूहले चाहिँ वन प्राविधिकको सहयोग लिएर अनुगमन अथवा चाहिँ मोनिटरिङ, त्यो वन पैदाहरूको चाहिँ मोनिटरिङ गर्ने, त्यो वनको चाहिँ स्टकको मोनिटरिङ गरेर हरेक वर्ष इन्भेन्ट्री गरेर त्यसको तथ्याङ्क लिएर चाहिँ विश्लेषण गरेर वृद्धि मुद्दा पत्ता लगाउने। यो तिनवटा विधिबाट वार्षिक वृद्धि दर पत्ता लगाउन सकिन्छ। वार्षिक वृद्धि दरको विषयमा मैले छुटेको कुरो तपाईँहरूलाई भनिसकेँ। अब आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई के गरेर देखाउँछु भनेदेखि, हामीले वार्षिक वृद्धि दर के को पत्ता लगाउँछौँ भन्दाखेरि चाहिँ वृद्धि मुद्दाको, यो वृद्धि मुद्दा चाहिँ कसरी निकाल्ने त, वृद्धि मुद्दा भनेको के हो भन्ने कुरा पहिला बुझ्नु पऱ्यो। के को वृद्धि मुद्दा, वन पैदावारको, वन पैदावार भनेको के बुझाउँछ, काठ पात दाउरा होइन, सोत्तर जडीबुटी, यी सबै कुराहरू के हो, वन पैदावार भए। वनमा उब्जेका हरिया अथवा वनस्पति जन्य कुराहरूलाई के भन्छ त, वन पैदावार भन्छ। त्यसमा काष्ठ पनि पर्छ, त्यसमा गैर काष्ठ पनि पर्छ। गैर काष्ठ भनेको चाहिँ काठ दाउरा बाहेक जडीबुटी जस्तो लोक्ता लोटसल्ला भयो, अमलाको चाहिँ फल भयो होइन, यी कुराहरू के भयो त, फल फुल बोक्रा यी कुराहरू चाहिँ गानो, यी सबै के हो, गैर काष्ठ वन पैदावार भयो। तर काठ दाउरा चाहिँ के भयो त, त्यो चाहिँ काष्ठ वन पैदावार भयो। अब यो वन पैदावारहरू चाहिँ त्यो जङ्गलमा कति छ, त्यो वनमा कति छ त, प्रति इकाइ क्षेत्रफलमा कुन दरले चाहिँ फैलिएर बसेको छ त भनेर हामीले गर्छौँ भनेदेखि त्यो के वृद्धि मद्दत हो अथवा उत्पादनशील सञ्चिति हो, अङ्ग्रेजीमा ग्रोइङ स्टक भन्छ। अब ग्रोइङ स्टक भनेको के को भन्दाखेरि वन पैदावारको, अनि ग्रोइङ स्टक भन्नाले के बुझाउँछ भनेर भन्दाखेरि सङ्ख्यात्मक वा आयतनको हिसाबले, सङ्ख्यात्मक होस् अथवा आयतनको हिसाबले एकै क्षेत्रफलमा कति वन पैदावार छ, कति काठ दाउरा छ इकाइ क्षेत्रफलमा है, पर हेक्टर बेसिसमा हुन्छ, प्रति 10,000 वर्ग मिटरमा, 10,000 वर्ग मिटर भनेको एक हेक्टर हो, हरेक एक हेक्टरमा औसत काठ कति क्युबिक मिटर अथवा कति क्युबिक फिट छ, दाउरा कति भारी अथवा कति केजी छ, यो कुराहरू चाहिँ लाई के भन्छ त, वृद्धि मद्दत अथवा उत्पादनशील सञ्चिति अथवा ग्रोइङ स्टक भनिन्छ। यी कुराहरू भयो, यो सङ्ख्यात्मक रूपमा नि हुन्छ, आयतनको हिसाबले पनि हुनसक्छ, यो भोल्युम बेस पनि हुन्छ, यो नम्बर बेस पनि हुन्छ। नम्बरको हिसाबले निकाल्यो भनेदेखि त्यसलाई हामीले चाहिँ नम्बर डेन्सिटी भनेर भन्छौँ, सङ्ख्यात्मक घनत्व भनेर भन्छौँ। आयतनको हिसाबले हामीले निकाल्छौँ भनेदेखि त्यो चाहिँ स्टक भयो होइन, आयतन भयो, यसलाई चाहिँ के भन्छ त, वृद्धि मद्दत भन्छ। सङ्ख्यात्मक अथवा चाहिँ आयतनको हिसाबले प्रति एकाइ क्षेत्रफलमा कति काठ दाउरा छ भनेर जुन परिमाण हामी पत्ता लगाउँछौँ त्यो नै के हो त, वृद्धि मद्दत भयो। यही वृद्धि मद्दत चाहिँ कसरी पत्ता लगाउने त, कसरी निकाल्ने त भन्ने कुरा चाहिँ आजको यो भिडियोमा म तपाईँहरूलाई सिकाउन कोसिस गरिरहेको छु। त्यसैले गर्दाखेरि यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नुहोला र तपाईँहरूलाई चाहिँ
के कुराहरू अस्पष्ट भएको खण्डमा तल कमेन्ट बक्स छ, त्यो कमेन्ट बक्समा अवश्य लेख्नु होला। अब म तपाईँहरूलाई त्यो स्क्रिनतिर अगाडि लैजान्छु, त्यो स्क्रिनमा तपाईँहरूलाई चाहिँ म निर्देशित गर्छु। तपाईँहरूलाई यो बोर्डमा स्वागत छ। मैले अब ग्रोइङ स्टक अथवा उत्पादनशील सञ्चिति काठ दाउराको कसरी गणना गर्ने भन्ने विषयमा तपाईँहरूलाई सिकाउन कोसिस गरिरहेको छु यहाँनिर। अब सर्वप्रथम अलिकति सैद्धान्तिक कुरा गरेर सुरु गर्छु म। हामीसँग वन हुन्छ होइन, जस्तो वन यसरी चाहिँ हुन्छ होइन, यो वन हो, त्यो वन हो, वनलाई चाहिँ वनको स्टाटा हेरेर विभिन्न स्टाटामा बाँडिएको हुन्छ। यहाँनिर चाहिँ रुखहरू हुनसक्छ, यो ब्लकमा रुखै रुख हुनसक्छ होइन, यो ब्लकमा चाहिँ खम्बा साइजको हुनसक्छ, यो ब्लकमा खम्बा साइजको होइन, यसमा चाहिँ भर्खर भर्खरको लात्राहरू आइरह होला होइन, सानसानो बिरुवाहरू होला होइन, सानसानो बिरुवाहरू यसमा हुनसक्छ। अब यस्तो अवस्थामा चाहिँ इन्भेन्ट्रीको शुद्धता बढाउनको लागि वन प्राविधिकहरूले के गर्छन् भनेदेखि पुरै वनलाई चाहिँ वर्किङ फ्रम होल टु रिपार्ट भन्ने अनुसार पुरै वनलाई पहिला चाहिँ सर्वेक्षण गर्छन्, सिमाना सर्वेक्षण गर्छन् जिपिएसले अथवा कम्पासले गर्छन्, कम्पास र टेपले अथवा जिपिएसले गर्छन् र नक्सा बनाउँछन्। नक्सा बनाइसकेपछि उनीहरूले चाहिँ के गर्छ भनेदेखि गुगल अर्थमा राखेर अथवा चाहिँ वनको भ्रमण गरेर उपभोक्ताहरूसँग वन भ्रमण गरेर कहाँ कुन प्रकारको बोट बिरुवाहरू छ, कुन डेभलपमेन्ट स्ट्याटसको, डेभलपमेन्ट स्ट्याटस भनेको विकास चरण, विकास चरण भनेको बिरुवादेखि रोगसम्म भन्छ, बिरुवा अवस्थामा भएको बोट बिरुवाहरू कुन ब्लकमा छ बढी, खम्बा साइजको बोट बिरुवाहरू कुन ब्लकमा बढी छ, त्यसै गरी ठुल्ठुला रोगहरू भएको चाहिँ कुन ब्लकमा छ भन्ने कुराको आधारमा चाहिँ खण्डीकरण गरिन्छ। इन्भेन्ट्री गर्ने हिसाबले इन्भेन्ट्रीको नतिजालाई शुद्ध एक्युरेसी बढाउने हिसाबले खण्डीकरण गर्नलाई के भन्छ, स्ट्राटिफिकेसन भन्छ। स्ट्राटिफिकेसन भनेको यो हो, यसले चाहिँ के गर्छ भनेदेखि इन्भेन्ट्रीको शुद्धतालाई बढाउँछ, वनलाई चाहिँ समान अवस्थाको विभिन्न खण्डमा बाँड्नुलाई के भन्छ त स्ट्राटिफिकेसन भन्छ, होमोजिनस ब्लकमा वनलाई बाँड्नुलाई स्ट्राटिफिकेसन भन्छ। र त्यहाँ चाहिँ प्लटहरू लेआउट गरेर रुखहरूको लागि चाहिँ 400-500 वर्ग मिटरको प्लट लेआउट गरेर गोलाकार अथवा चाहिँ वृत्ताकार प्लट लेआउट गरेर तथ्याङ्क सङ्कलन गरिन्छ। तथ्याङ्क सङ्कलन गर्दाखेरि के गरिन्छ त डिभिएस होइन, डिभिएस रुखको चाहिँ डिभिएस सङ्कलन गरिन्छ सेन्टिमिटरमा, त्यसै गरी हाइट लिइन्छ मिटरमा, त्यसपछि क्वालिटी क्लास होइन, क्वालिटी क्लास, क्वालिटी क्लास, क्वालिटी चाहिँ 1, 2, 3 इन्भेन्ट्री गाइडलाइन अनुसार 1, 2, 3 छ। सामुदायिक वनको 16 सर्वेक्षण मार्गदर्शन 2061 परिमार्जितमा चाहिँ क्वालिटी क्लास 1, क्वालिटी क्लास 2, क्वालिटी क्लास 3 क्वालिटीमा चाहिँ रुखलाई बाँड भनेर भनेको छ। तिन क्वालिटी क्लासमा चाहिँ रुखलाई बाँड भनेर भनेको छ। र हरेक प्लटमा मानौ यहाँनिर चाहिँ 5 प्लट छ, 2 प्लट भयो, 3 प्लट भयो, यसरी चाहिँ विभिन्न तरिकाले चाहिँ प्लट लेआउट गरे हुन्छ, यसरी प्लट लेआउट गरे हुन्छ। यसमा चाहिँ होइन तपाईँहरूलाई म यहाँ यसरी देखाउन चाहन्छु, यसरी प्लट लेआउट गरे हुन्छ। प्लट लेआउट गरेर त्यसमा चाहिँ इन्भेन्ट्री गरेको हुन्छ, तथ्याङ्क सङ्कलन गरिएको हुन्छ। वनको अवस्था हेरेर, वनको चाहिँ हिट्रोजिनिटी हेरेर, वनको चाहिँ विविधता हेरेर प्लटको सङ्ख्या चाहिँ कम बेसी हुन्छ होइन। रुखको लागि चाहिँ 500 मिटर स्क्वायरको प्लट, 500 मिटर स्क्वायरको चाहिँ प्लट लेआउट गरेर इन्भेन्ट्री गरिन्छ। पोलको लागि चाहिँ 100 मिटर स्क्वायरको प्लट लेआउट गरेर इन्भेन्ट्री गरिन्छ होइन। त्यसपछि अनि स्याप्लिङको लागि 25 मिटर स्क्वायरको प्लट लेआउट गरेर स्याप्लिङहरू गरिन्छ प्रजातिगत हिसाबले। र त्यहाँबाट बिरुवाको लागि चाहिँ 10 मिटर स्क्वायरको चाहिँ प्लट लेआउट गरेर बिरुवाको चाहिँ प्रजातिगत सङ्ख्या गनिन्छ होइन।
अब मैले यहाँ भन्न खोजेको चाहिँ के भने इन्भेन्ट्री गरेर तपाईँहरूले चाहिँ तथ्याङ्क ल्याइसक्नु भएको छ भन्ने कुरो बुझ्नु पऱ्यो यहाँनिर इन्भेन्ट्री गरेर ल्याइसक्नु भएको छ तथ्याङ्क आइसकेको छ मानौ तपाईँहरूले चाहिँ रुख साइजको चाहिँ स्टाटामा चाहिँ तपाईँहरूले तथ्याङ्क सङ्कलन गरेर ल्याउनु भयो मानौ प्लट चाहिँ तपाईँहरूको चाहिँ नम्बर अफ प्लट चाहिँ कति छ नम्बर अफ प्लट कति छ तपाईँहरूको मानौ ल तिनवटा छ ल साधारणतया रुख साइजको स्टाटामा रुख साइजको चाहिँ खण्डमा कम्तीमा तिनवटा प्लट हुनुपर्छ भनेर भनिन्छ तिनवटा प्लट छ भनौँ अब तिनवटा प्लटमा तपाईँहरूले चाहिँ नापेर ल्याउनु भएको छ यसमा चाहिँ साल चिलाउने त्यसै गरी चाहिँ कटुस होइन कटुस यो तिनवटा प्रजातिको चाहिँ नापेर मानौ तिनवटा प्रजातिको एउटा एउटा रुखहरू भेटियो भनौँ न ल तिनवटा प्रजातिको एउटा एउटा रुख भेटियो यो चाहिँ 500 मिटर स्क्वायरको प्लटमा नापेर ल्याउनु भएको छ अब यहाँनिर ग्रुइङ स्टक निकाल्ने बेलामा हामीले चाहिँ प्लट साइज कति हो भन्ने कुराहरू थाहा हुनुपर्छ हामीलाई प्लट साइज थाहा नभइकन ग्रुइङ स्टक पत्ता लगाउन गाह्रो पर्छ फेरि ग्रुइङ स्टक मैले तपाईँहरूलाई एउटा भिडियोमा पहिला नै भनिसकेको थिएँ ग्रुइङ स्टक कुन इकाइमा नापिन्छ त भन्दाखेरि मिटर क्युब पर हेक्टरमा ग्रुइङ स्टकलाई अभिव्यक्त गरिन्छ एक्सप्रेस गरिन्छ है अथवा चाहिँ क्युबी फिट पर हेक्टरमा ग्रुइङ स्टकलाई चाहिँ व्यक्त गरिन्छ यसको इकाइ भनेको मिटर क्युब पर हेक्टर अथवा चाहिँ फिट क्युब पर हेक्टर अथवा चाहिँ यसलाई क्युबी मिटर पर हेक्टर यसलाई क्युबी फिट पर हेक्टर भनेर भनिन्छ मानौ त्यो त्यहाँ चाहिँ यो ब्लकमा चाहिँ यो स्टार्टरमा चाहिँ साल चिलाउने कटुस पाइयो तिनवटा प्लट छ मानौ तिनवटा प्लट छ एउटा प्लटमा साल दुईवटा पाइयो अर्को प्लटमा साल तिनवटा पाइयो तेस्रो प्लटमा साल दुईवटा पाइयो चिलाउने एउटा पाइयो दोस्रोमा तिनवटा पाइयो तेस्रोमा चारवटा पाइयो कटुस पहिलो प्लटमा यसरी छ है कटुस पहिलो प्लटमा चाहिँ चारवटा पाइयो दोस्रो प्लटमा एउटा पाइयो तेस्रो प्लटमा तिनवटा पाइयो अब सङ्ख्यात्मक हिसाबले चाहिँ हामी ग्रुइङ स्टक पत्ता लगाउने कोसिस गरिरहेको छौँ अहिले चाहिँ आयतनको हिसाबले भन्नुभन्दा पनि सङ्ख्यात्मक हिसाबले भन्दाखेरि जस्तो के गर्नु पऱ्यो भनेदेखि पहिला चाहिँ यो सालको चाहिँ सङ्ख्या गर्नु पऱ्यो होइन यो ग्रुइङ स्टकको सूत्र के छ भनेदेखि नि ग्रुइङ स्टकको सूत्र के हो भनेदेखि ग्रुइङ स्टक निकाल्नु पर्दाखेरि प्रति हेक्टर निकाल्नुपर्छ त्यसको निम्ति पहिला हामीले चाहिँ प्रजातिको आयतनहरूलाई अथवा चाहिँ यहाँ चाहिँ सङ्ख्या छ सालको सङ्ख्या भनौँ न प्लट नम्बर एकमा दुईवटा छ प्लट नम्बर दुईमा तिनवटा छ प्लट नम्बर तिनमा दुईवटा छ भनेपछि पहिला यो तिनटै प्लटमा पहिला चाहिँ यो सालको चाहिँ तिनटै प्लटको सङ्ख्या जोड्नु पऱ्यो यसलाई के भन्छ भनेदेखि एक्स बार भन्छ कि एक्स बार भन्छ यो चाहिँ के भने समेसन एक्स अपन यन भन्छ समेसन एक्स अपन यन भन्छ यसले चाहिँ के निकाल्छ त प्रति प्लट औसत सालको चाहिँ सङ्ख्या प्रति प्लट औसत सङ्ख्या कति छ त भन्ने कुरा यसले पत्ता लगाउँछ जस्तो समेसन एक्स भनेको तिनवटालाई जोड्नु पऱ्यो यहाँ पहिलो प्लटमा दुईवटा पहिलो प्लटमा दुईवटा दोस्रो प्लटमा तिनवटा तेस्रो प्लटमा दुईवटा तल जो नम्बर अफ यो यन भनेको नम्बर अफ प्लट भयो प्लट सङ्ख्या जम्मा कतिवटा प्लट छ तिनवटा प्लट छ होइन तिनवटा प्लट छ तिन यहाँ तिन राख्नु पऱ्यो तिनले भाग गर्नु पऱ्यो अब यो माथि चाहिँ जोड्नु पऱ्यो तिन दुई पाँच दुई सात भयो होइन सात भयो सातका पनि तिन भनेपछि कति हुन्छ त तिन दुन छ तिन तिहार नौ 2.3 जति हुँदो रहेछ होइन प्रति प्लट यो के हो प्रति प्लट भयो यो प्रति प्लट भयो मैले पहिला चाहिँ यो सालको गरेर देखाउँछु त्यसपछि चिलाउने पनि त्यही तरिकाले हो कटुसको त्यही तरिकाले हो साल चिलाउने कटुस तिनटैको ग्रुइङ स्टक प्रति हेक्टर जोडेपछि यो ब्लकको चाहिँ रुखहरूको चाहिँ सङ्ख्यात्मक ग्रुइङ स्टक अथवा चाहिँ नम्बर डेन्सिटी थाहा हुन्छ यो भयो 2.3
वटा सालको रुखहरू प्रति प्लट रहेछ, तिनवटा प्लटमा औसतमा यति रहेछ भनेपछि अब ग्रोइङ स्टक निकाल्नलाई के गर्नु पर्यो? ग्रोइङ स्टक निकाल्नलाई, संख्यात्मक ग्रोइङ स्टक निकाल्नलाई के गर्नु पर्यो? यो रुखको प्लट, रुखको प्लटको साइज कति हुन्छ त? तपाईँले 500 मिटर स्क्वायर, 500 मिटर स्क्वायरको प्लट लेआउट गरेर सर्कुलर प्लट अथवा चाहिँ वर्गाकार प्लट लेआउट गरेर चाहिँ तपाईँले गर्नुभएको छ भनेदेखि के गर्नु पर्यो? यो हामीले याद गर्नुपर्छ। हेर्नुहोस् यहाँ सङ्ख्या याद गर्नु पर्यो, सङ्ख्या काम सक्यो। अब यहाँनिर हामीले चाहिँ प्लट साइज याद गर्नु पर्यो। अब के गर्नु, ग्रोइङ स्टक पत्ता लगाउनु निम्ति के गर्नु पर्यो? एउटा प्लटमा 2.3 छ होइन, एउटा प्लटमा कति छ? 2.3 वटा सालका रुखहरू रहेछ होइन। अनि एउटा प्लटको साइज कति छ त? 500 छ। 500 वर्ग मिटरको प्लटमा 2.3 वटा चाहिँ सालका रुखहरू रहेछ औसतमा। भनेपछि 500 मा 2.3 हुन्छ भनेदेखि 500 ले 2.3 लाई भाग गर्दाखेरि के हुन्छ? 1 मिटर स्क्वायरमा कति हुन्छ भन्ने कुरा निस्किन्छ। 500 मिटर स्क्वायरले 500 वर्ग मिटरले 2.3 सङ्ख्यालाई भाग गर्दाखेरि 1 वर्ग मिटरमा कति सङ्ख्या हुन्छ भन्ने कुरो निकाल्छ। 1 वर्ग मिटरमा त्यति निक्लिन्छ भनेदेखि 1 हेक्टर भनेको कति हो त? हामीले याद हुनुपर्छ, 1 हेक्टरमा त 10,000 मिटर स्क्वायर हुन्छ, 10,000 वर्ग मिटर हुन्छ होइन, 10,000 मिटर स्क्वायर हुन्छ, मिटर स्क्वायर भयो यही। भनेपछि यहाँनिर अब यसले के निकाल्छ त? अब यतापट्टि 10,000 लेखिराखौँ, अहिले 10,000 लेखिराखौँ। अनि के हुन्छ त भन्दाखेरि, अनि के हुन्छ त भन्दाखेरि यसले चाहिँ 1 मिटर स्क्वायरमा चाहिँ कति हुन्छ भने, यो 500 मिटर स्क्वायरमा चाहिँ 2.3 वटा, किनभनेदेखि 500 मिटर स्क्वायरको 3 प्लटमा यति हो नि त नि। पहिलो प्लटमा 2 भन्नुको अर्थ 500 मिटर स्क्वायरको पहिलो प्लटमा 2, दोस्रो प्लटमा 3 भन्नुको अर्थ 500 मिटर स्क्वायरको दोस्रो प्लटमा 3, 500 मिटर स्क्वायरको तेस्रो प्लटमा 2 भनेर भने हो नि त। त्यसको आधारमा 2.3 प्रति प्लट चाहिँ औसत कति भयो त? 2.3 वटा रहेछ। 500 मिटर स्क्वायरमा 2.3 हुन्छ भन्नुको अर्थ 500 ले भाग गऱ्यो भने के हुन्छ? 1 मिटर स्क्वायरमा कति हुन्छ भनेको निस्किन्छ। जस्तो यसमा मैले चाहिँ तपाईँले क्यालकुलेटर अब प्रयोग गर्नुपर्ने हुन्छ, क्यालकुलेटर चलाउनु पर्ने हुन्छ। क्यालकुलेटर यहाँ छ। अब 2.3 लाई भाग गर्नु पर्यो होइन, डिभाइडेड बाई कति? 500 होइन, 0.004 छ। यो चाहिँ के हो? 1 मिटर स्क्वायरमा प्रति इकाइ मिटर स्क्वायरमा, 1 मिटर स्क्वायरमा है 0.004 छ, 0.0046 वटा रहेछ है 1 मिटर स्क्वायरमा। अब यो 10,000 यहाँ हामीले राख्नु परेको, 10,000 छ होइन। अब तपाईँले चाहिँ म माथि आउन चाहन्छु। अब अर्कोमा जाउँ। यसमा चाहिँ के भन्नु भनेदेखि यहाँनिर यो भयो है, यसलाई हामी यतापट्टि सारौँ, अर्को बोर्डमा सारौँ, हामी यो बोर्डमा सारौँ। कति छ त? 0.004 छ होइन त, अथवा यहाँनिर क्यालकुलेटरमा पनि छँदैछ, 0.004 छ, 0.0046 1 मिटर स्क्वायरमा यति छ। भनेपछि 10,000 मिटर स्क्वायरमा कति हुन्छ त? 10,000 मिटर स्क्वायरमा होइन, 10 लाई 3 सुना दियो भने 10,000 मिटर स्क्वायर भयो। यो भने कति त? 1 हेक्टर हो। अब हामीले त प्रति हेक्टरमा लैजानु छ, उनीहरूले चाहिँ 10,000 मिटर स्क्वायरले चाहिँ 1 मिटर स्क्वायरमा जति आउँछ त्यसलाई चाहिँ 10,000 मिटर स्क्वायरले चाहिँ गुणन गर्यो भनेदेखि 1 हेक्टरमा आउने परिमाण लेखिन्छ होइन। त्यो भएपछि के हुन्छ त? अब 0.004 छलाई नै यसैलाई नै हो नि होइन, 10,000 ले गुणन गरौँ होइन, 10,000 1, 10, 100, 1,000 बराबर थिचौँ 46। 1 हेक्टरमा कति हुँदो रहेछ त? 46 वटा। कतिमा त? यो 1 हेक्टरमा हो नि त, 1 हेक्टरमा 46 वटा रुखहरू सालको हुँदो रहेछ त्यहाँनिर, यसरी निक्लिनु है। त्यसै गरी हामीले यो चिलाउनेको पनि निकाल्न सक्छौँ, सेम तरिका हो, यो चिलाउनेको पनि सेम तरिका हो, कटुसको पनि सेम तरिका हो। के गर्नु पर्यो? चिलाउनेमा पनि यसरी चाहिँ
प्रति प्लट औसत निकाल्नु पर्यो यसरी नै समेसन एक्स भनेको समेसन एक्स अपन एन हो हैन समेसन एक्स भनेको चाहिँ यो तीनटैलाई तीनटै प्लटमा भएको सिलाउनेको रूपलाई जोड भनेको हो अनि एन भनेको चाहिँ कतिवटा प्लटमा चाहिँ नापेको हो त्यो त्यति चाहिँ सिलाउनेको रूपहरू भनेपछि एन भनेको त्यो तिनवटा प्लट भयो गरेपछि प्रति प्लट निस्किन्छ प्रति प्लट निस्केपछि चाहिँ त्यो प्रति प्लटलाई चाहिँ प्लटको साइज 500 मिटर स्क्वायरले भाग गऱ्यो भनेदेखि 1 मिटर स्क्वायरको परिमाण निस्किन्छ सङ्ख्या निस्किन्छ र त्यसलाई 10,000 मिटर स्क्वायरले गुणन गऱ्यो भने 1 हेक्टरमा हुने सङ्ख्या निक्लिन्छ जसरी हामीले चाहिँ सालको निकाल्यौँ 46 वटा सालको रुख चाहिँ प्रति हेक्टरमा त्यो जङ्गलमा रहेछ भन्ने कुरो यसले चाहिँ बुझाउँछ हेर्नुहोस् त्यसै गरी चाहिँ तपाईँहरूले चाहिँ त्यही तरिका हो कटुसको पनि त्यही तरिका हो अब प्रति प्लट सङ्ख्या निकाल्न मैले तपाईँलाई सिकाएँ यो पनि एक प्रकारको के हो त यो पनि एउटा ग्रोइङ स्टक हो अब यो सङ्ख्यात्मक ग्रोइङ स्टक कति रहेछ त सङ्ख्यात्मक ग्रोइङ स्टक कति रहेछ त 46 वटा रुख प्रति हेक्टर रहेछ त्यो ब्लकमा कुनै सामुदायिक वन होला त्यो कुनै ब्लक हो त्यस त्यो त्यो चाहिँ रुखको स्टाटा हो त्यो त्यो ब्लक भन्नु भन्नु नै एक प्रकारले रुखको स्टाटा भनेर मानौँ अहिले त्यो चाहिँ रुखै रुख थियो त्यसमा चाहिँ ठुल्ठुला रुखहरू भएको हुनाले त्यसलाई हामीले चाहिँ रुखको स्टाटा मानेर हामीले चाहिँ त्यसलाई चाहिँ इन्भेन्ट्री गरेर ल्यायौँ अब आयतनको हिसाबमा जाँदाखेरि चाहिँ हेरौँ है त आयतनको हिसाबमा जाँदाखेरि चाहिँ यो चाहिँ सङ्ख्यात्मक भयो अब आयतनको हिसाबमा जाँदाखेरि चाहिँ के हुनसक्छ भनेर भन्दाखेरि सालकै कुरा गरौँ अब प्रजाति त अरू पनि छ होइन एउटा प्लटमा धेरै प्रजाति पाउन सकिन्छ 3, 4, 4, 5 त्यहाँको चाहिँ प्रजाति विविधता हेरेर चाहिँ एकदमै हाई बायोडाइभर्सिटी भएको छ भनेदेखि प्रति प्लट धेरैवटा प्रजातिको भेटिन सक्छ रुखहरू रुख धेरै भेटिँदैन फेरि रुख चाहिँ सालाखाला 15 चाहिँ भेटिन्छ एउटा प्लटमा यो साइजको प्लटमा होइन त्यही अनुसार नै यो प्लटको साइज चाहिँ फिक्स गरेर हुन्छ यो वैज्ञानिकहरूले वन वैज्ञानिकहरूले चाहिँ रुखको चाहिँ मापन गर्न निम्ति 500 मिटर स्क्वायरको प्लट चाहिँ पर्याप्त हुन्छ त्योभन्दा बढी प्लट लिनु भनेको खर्च मात्रै हो शुद्धता त्यति नै आउँछ कुरो एउटै हुन्छ तर खर्च मात्रै पर्छ धेरैवटा धेरै ठुलो साइजको प्लट लियो भनेदेखि के हुन्छ त धेरैवटा रुखहरू पर्छ धेरैवटा रुख परेपछि धेरैवटा रुखहरू नाप्नु पऱ्यो गर्नु पऱ्यो धेरैवटा रुख नाप्नु पऱ्यो गर्नु पऱ्यो भनेपछि धेरै समय लाग्नु लाग्छ भन्नु गर्दा धेरै जनशक्ति लाग्छ धेरै जनशक्ति लाग्छ भन्नु गर्दा धेरै खर्च लाग्छ अब इन्भेन्ट्रीको लागि चाहिँ कार्यजना बनाउनुको लागि त निश्चित खर्च हुन्छ त्यो खर्चभित्र रहेर काम गर्नु पऱ्यो फेरि चाहिँ इन्भेन्ट्री गर्ने मात्रै खर्च त्यहाँ गरेर भएन कार्यजना तयार गर्नु पऱ्यो त्यहाँनिर खाजा खानु पऱ्यो होला कार्यजनाको चाहिँ टाइपिङ बाइन्डिङ गर्नुपर्ने होला यी विविध खर्चहरू पनि गर्नुपर्ने हुनाले निश्चित खर्चमा चाहिँ इन्भेन्ट्री गर्नुपर्ने हुनाले प्लटको साइज र सङ्ख्या चाहिँ निश्चित राख्नुपर्छ होइन त्यो स्याम्पलिङ इन्टेन्सिटीको कुरो मैले अलिक गरिनँ हेर्नुहोस् तपाईँहरूलाई कुनै दिन गरौँ न त्यो स्याम्पलिङ इन्टेन्सिटीको कुराहरू यहाँ चाहिँ हामीले तिनवटा प्लट मापन गरेका छौँ भन्ने कुरो बुझ्नु पऱ्यो तिनवटा प्लट अब अघि हामीले चाहिँ सालको चाहिँ साल चिलाउने कटुसको सन्दर्भमा कुरा गऱ्यौँ र सालको चाहिँ उदाहरण दिएर हामीले सङ्ख्यात्मक ग्रोइङ स्टक सङ्ख्यात्मक उत्पादनशील सञ्चिति हेऱ्यौँ त्यो हिसाबले हेर्दाखेरि चाहिँ कति थियो त 46 वटा सालको रुख प्रति हेक्टर रहेछ अब चिलाउने 30 वटा हुनसक्छ कटुस 50 वटा होला यो सबै जोडेपछि त्यो प्लटको त्यो त्यो ब्लकको चाहिँ जम्मा सङ्ख्यात्मक ग्रोइङ स्टक निस्किन्छ मानौँला यो चाहिँ सालको भयो होइन यो सालको भयो चिलाउनेको कति होला चिलाउनेको सी मात्रै लेखेँ है मैले मानव चिलाउनेको त्यो यसरी नै हिसाब गर्दाखेरि मानौँ चिलाउनेको चाहिँ चिलाउनेको चाहिँ आयो होला यसमा चाहिँ सङ्ख्या कति छ चिलाउनेको चाहिँ 38 भनेपछि अलिक बढी नै आउँछ चिलाउनेको अलिक बढी नै आउला मानौँ चिलाउनेको ल चिलाउनेको चाहिँ 50 वटा आयो होला ल 50 वटा प्रति हेक्टर आयो होला चिलाउनेको चाहिँ र कटुसको चाहिँ के हुनसक्छ कटुसको 4, 5, 3, 8 उति नै होला उति नै हुन्छ कटुसको पनि उति नै हुन्छ चिलाउने र कटुसको 50-50 हुन्छ यदि चिलाउने 50 हुन्छ भने कटुसै 50 हुन्छ किनभनेदेखि तिनवटा प्लटमा उति नै सङ्ख्या भेटिया छ तिनवटा प्लटको जोड्दाखेरि दुइटैको 8-8 भेटिया हुनाले चाहिँ यो हुनसक्छ हेर्नुहोस् होइन यो यो चाहिँ कटुसको भयो होइन अब त्यो ब्लकमा चाहिँ साल चिलाउने र कटुस भेटिया थियो जम्मा तिनवटा प्रजाति भेट्यो र त्यसको सङ्ख्याहरू हेर्दाखेरि चाहिँ सालको 46 वटा प्रति हेक्टर छ त्यसपछि अनि चिलाउनेको 50 वटा प्रति हेक्टर कटुसको 50 वटा प्रति हेक्टर भनेपछि 50, 50, 100, 146 वटा रुख चाहिँ प्रति हेक्टर रहेछ भन्ने कुरो अनि निक्लिन्छ यसरी जोड्नुपर्छ यो चाहिँ है मैले यो यो भने तपाईँहरूले यति चाहिँ मैले तपाईँलाई भने अब सालको उदाहरण दिउँ अब आयतनको हिसाबले भनौँ होइन
आयतन को हिसाबले भन्दाखेरि म आयतन कसरी निकाल्ने पाई डी स्क्वायर अपन 4 इन्टु हैन पाई डी स्क्वायर अपन 4 इन्टु हाइट हरेक रुखको हाइट इन्टु फर्म फ्याक्टर फर्म फ्याक्टर 0.5 माने चलन छ हाम्रो त्यो सन्दर्भको सो सर्वेक्षण गाइडलाइनले पनि फर्म फ्याक्टर चाहिँ नेपालमा 0.5 माने भन्छ हाइट चाहिँ मिटरमा हुन्छ यो चाहिँ डायमिटर हो यो छाती उचाइमा यो चाहिँ सेन्टिमिटरमा हुन्छ पाई भनेको यो रुख गोलो भएको हुनाले पाई भन्ने एउटा चाहिँ यो कन्स्ट्यान्ट हो यो चार भनेको चाहिँ यो चाहिँ के हो भने यो तपाईँहरूले मैले अब यो भन्न थालेँ भनेदेखि धेरै लामो हुन्छ होइन यो चाहिँ के हो यो चाहिँ आधार क्षेत्रफल हुन्छ है यो चाहिँ आधार क्षेत्रफल आधार क्षेत्रफलको सूत्र के हुन्छ पाई आर स्क्वायर अन्त मेरा भिडियोहरूमा यी कुराहरू भनेको छु मैले है यो रुखको आयतन निकाल्ने गुलेको आयतन निकाल्ने जुन भिडियोहरू छ त्यसमा मैले यो कुरो भनेको छु यो पायर स्क्वायरको चाहिँ अर्को संशोधित रूप हो यो पायर आर बराबर डी अपन टू हुन्छ त्यो हुनाले चाहिँ पाई डी स्क्वायर अपन फोर भएको यो आरको ठाउँमा डी राख्ने हो भने डी आरको ठाउँमा डी राख्ने हो भने आर भनेको डी अपन टू हुन्छ त्यो भएपछि डी स्क्वायर अपन फोर हुन्छ टूलाई चाहिँ फोर बनाउनु पर्छ किनकि स्क्वायर भयो नि त यो इन्टु यच इन्टु फर्म फ्याक्टर आर भनेको के हो अर्धव्यास भयो होइन अर्धव्यास हो हामीले अर्धव्यास त हामीले नाप्दैनौँ अर्धव्यास हामीले रुखको अर्धव्यास त हामीले नाप्दैनौँ नि त छातीको चाहिँ व्यासै नाप्छौँ हामी होइन अर्धव्यास नाप्ने टेप पनि हुँदैन व्यास नाप्ने हुनाले व्यास डायमिटर टेप हुन्छ डायमिटर टेपले नाप्या छ अथवा चाहिँ हामीले प्लेन टेपले नाप्यो भनेदेखि त्यसलाई 3.14 भाग गरेर डायमिटर हामी निकाल्छौँ अनि यो सूत्रमा राख्छौँ हामी डाइरेक्ट यसरी चाहिँ अनि हाइट हाइट भनेको रुखको उचाइ फेददेखि टुप्पासम्मको त्यो अक्षको एक्सिसको टुप्पासम्मको लम्बाइलाई के भन्छ हाइट यो मिटरमा हुन्छ फर्म फ्याक्टर 0.5 हुन्छ त्यसरी चाहिँ हरेक सालका चाहिँ रुखहरूको चाहिँ हामीले चाहिँ यो नाप माप लिएर यसरी चाहिँ हामीले आयतन निकाल्छ यसबाट के निक्लिन्छ मिटर क्युब निस्किन्छ यदि हाइट मिटरमा नापेको छ र डायमिटर चाहिँ छातीको उचाइमा डायमिटर डिबिएच डायमिटर एट ब्रेस्ट हाइट त्यो चाहिँ सेन्टिमिटरमा नापेको छ भने मिटर क्युबमा चाहिँ आयतन निस्किन्छ अब हामीले आयतन परेक्टर निकाल्नु खोजेको सालको सालको चाहिँ यसरी नै निकालेको चाहिँ सालको चाहिँ त्यहाँनिर जुन छ यहाँनिर दुईवटा रुखको चाहिँ आयतन कति होला अरे मानौँ दुईवटा रुखको आयतन 1 मिटर स्क्वायर भयो पहिलो प्लटमा होइन यो पहिलो प्लटमा होइन दोस्रो प्लटमा चाहिँ त्यो दोस्रो प्लटमा सालको 3 रुखको चाहिँ आयतन कति भयो 3 रुखको आयतन 3 मिटर स्क्वायर भयो होला भनौँ उदाहरण है यो यहाँ हिसाब गरेको छैन हामी तथ्याङ्क पनि छैन त्यो मैले हिसाब गरिनँ मैले तपाईँलाई बुझाउनु मात्रै कोसिस गरेको छु मैले पहिलो प्लटमा चाहिँ 2 रुखको चाहिँ आयतन जम्मा टोटल जोड्दाखेरि चाहिँ 2 सालको रुखको आयतन घन त्यसको चाहिँ आयतन घनमिटरमा ए सरी मिटर क्युब हुन्छ यहाँ मिटर क्युब हुन्छ यहाँ 1 मिटर क्युब भयो पहिलो प्लटमा होइन 2 रुखको दोस्रो प्लटमा नापिएका 3 रुखको आयतन 3 मिटर क्युब भयो र तेस्रो प्लटमा नापेको 2 रुखको आयतन 2 मिटर क्युब भयो होइन 2 मिटर क्युब भयो अब यो सालको चाहिँ ग्रोइङ स्टक कति छ त त्यो वनमा भनेर निकाल्नु पऱ्यो अब हामीले पहिलो प्लटमा 1 मिटर क्युब आयतन निस्क्यो सालको त्यहाँ यो 2 रुखको अब यहाँ त अरू त रुख छैन अरूको कुरा त गर्ने कुरो भएन यसैको कुरा गर्नु पऱ्यो यो त सङ्ख्यात्मक र आयतनको हिसाबले मात्रै फरक भयो अनि दोस्रो प्लटमा 3 मिटर क्युब भयो 3 रुखको तेस्रो प्लटमा चाहिँ हामीले 3 प्लट ल्याएको छौँ नि त तेस्रो प्लटमा चाहिँ 2 मिटर क्युब भयो किनभनेदेखि तेस्रो प्लटमा हामीले 2 रुख नापेको छ त्यसको चाहिँ आयतन हिसाब गर्दाखेरि चाहिँ र 2 जोड्दाखेरि हरेकको चाहिँ आयतन यो यो सूत्रबाट निकाल्नु पऱ्यो यो सूत्रबाट निकाल्नु पऱ्यो अनि त्यसपछि यो 3 रुखको चाहिँ आयतन जोड्दाखेरि चाहिँ कति आयो तेस्रो प्लटमा तेस्रो प्लटको सरी तेस्रो प्लटको 2 रुखको आयतन चाहिँ यही तरिकाले निकालेको आयतन यही तरिकाले निकालेको आयतन 2 मिटर क्युब आयो अब यहाँनिर पनि त्यही तरिका प्रति प्लट पहिला औसत निकाल्नु पऱ्यो 500 मिटर स्क्वायरको एउटा प्लटमा सालाखाला कति आयतन रहेछ त सालको भन्ने कुरा हामीले निकाल्नु पऱ्यो अनि एउटा प्लटको क्षेत्रफल 500 मिटर स्क्वायर हुन्छ भनेदेखि 10,000 वर्ग मिटर अथवा चाहिँ 10,000 मिटर स्क्वायरको एरियामा कति आयतन हुन्छ त्यो भनेको 1 हेक्टर भयो त्यो हामी निकाल्ने यसमा पनि त्यही तरिका अप्नाउनु पऱ्यो
x bar barabar ke niklincha x bar bhane ke ho prati plot auchha to yesma chai summation x upon y nai ho yesma pani summation x bhane ke ho yo tin ta aayat yo sal ko pahilo plot ko data rok ko dosro plot ko tin ta rok ko ra tesro plot ko pani data rok ko chai total aayat yaha rakha bhanera bhaneko yo chai total ayatan kati ayat 1 3 2 aayo haina 1 plus 3 plus 2 aayo haina ani plot ko sankhya kati n bhaneko ke ho plot ko sankhya kati wada plot ko sankhya 3 tinta plot ho ni pahilo plot dosro plot tesro plot pahilo plot ma dui ta ruk ko chai 1 meter cube aayo ayatan dosro plot ma 3 wada ruk ko 3 meter cube aayo tesro plot ma dui ta ruk ko chai 2 meter cube aayo aba yo size le farak par dincha haina भन्ने कुराहरु अब कति आयो त जम्मा प्लट प्रति प्लट औसत कति आयो त हरेक 500 मिटर स्क्वायरको प्लटमा चाहिँ कति आयतन छ त भने 3 1 4 2 6 समेशन x भनेको जोड भने हो 3 1 4 2 6 6 मिटर क्यूब भयो 6 मिटर क्यूब हैन 6 मिटर क्यूब अनि 3 ले भाग गर्नु पर्यो गर्दाखेरि जम्मा कति आयो त 2 मिटर क्यूब भयो प्रति प्लट औसत कति रहेछ त 2 मिटर क्यूब रहेछ 2 घन मिटर चाहिँ हरेक प्लटमा औसतमा पाइदै रहेछ भन्ने कुरा भयो अब के गर्न पर्यो का मैले यसलाई चाहिँ डिलिट गरे है त यसलाई पहिले हटाइदिन्छु म भन्दै थिए अब प्रति प्लट 2 मिटर क्यूब भयो सालको है फेरि चिलाउनेको पनि यही तरिकाले गर्ने हो उत्तिसको पनि यही तरिकाले गर्ने हो अरु चिलाउने खोजेर भएन अरु उत्तिस खोजेर भएन यानी र जुन दिएको छ यसैको यसैको आयतन हो फेरि फेरि अर्को सोर नसोच्नुस् फेरि है त अब 2 मिटर क्यूब भयो अब एक एक निम्बडन जान सक्नुहुन्छ तपाईहरु जस्तो यो चाहिँ के हो 2 मिटर क्यूब कतिमा हो त यो 500 मिटर स्क्वायरको प्लटमा हो नि त हो कि भन्नुस् त अब यसलाई चाहिँ तपाईहरुले चाहिँ 2 मिटर क्यूब कतिमा यो 500 मिटर स्क्वायरको प्लटमा हो त औसतमा यति पाइयो नि त एउटा प्लटमा एउटा प्लट भनेको 500 मिटर स्क्वायर भयो अब 500 मिटर स्क्वायरमा 2 मिटर क्यूब हुन्छ भने देखि 10000 मिटर स्क्वायरमा कति हुन्छ त्यसपछि त यो पर हेक्टर बेसिसमा गइहाल्यो यसलाई असरी अब अर्को तरिकाले लेख्न सक्छौ एकिङ नियम त हामीलाई थाहा छ नि युनिटरी मेथड जस्तो कसरी लेखिन्छ त 500 मिटर स्क्वायरमा कतिवटा कति 500 मिटर स्क्वायरको प्लटमा कति मिटर क्यूब पायो 2 मिटर क्यूब पायो हैन 1 मिटर स्क्वायरमा त्यसैले कति पाइन्छ त भन्दाखेरि 2 लाई 500 ले भाग गर्नु पर्यो किनभने देखि 1 भनेको कम हो कम हुने भनेको भाग गर्दाखेरि हुन्छ यो भयो हैन त्यसो भए 1 मिटर स्क्वायरमा यति हुन्छ भने देखि 10000 मिटर स्क्वायरमा कति हुन्छ त यो हामीले अघि संख्या निकाल्ने बेलामा पनि यो तरिकाले गर्न सक्छौँ है फेरि हो यसमा चाहिँ अर्को तरिका सिकाउनु भयो भनेर म तपाईँहरूले भन्नु होला फेरि 10000 मिटर स्क्वायरमा चाहिँ कति हो दुई काम हुने 500 यसले त जथाजथै सार्नु पर्यो नि त अब यो 1 मिटर स्क्वायर भन्दा 10000 मिटर स्क्वायर त बढी हो त्यो हुनाले बढी हुनको निम्ति के गर्नु पर्यो गुणन गर्नु पर्यो हामीले 10000 मिटर स्क्वायर अब हामी हिसाब गरौँ दुई काम हुने 500 भयो अब हिसाबै गर्नुपर्ने हुन्छ कि नत्र पनि मिस्टेक आउँछ मिस्टेक आएपछि होइन कि जस्तो लाग्छ फेरि त्यो हुनाले चाहिँ दुई काम हुने 500 2 मिटर क्युब कतिमा पाइयो 500 मिटरको 500 मिटर स्क्वायरको प्लटमा पाइयो बराबर गरौँ अब इन्टु 10000 मिटर स्क्वायरमा कति पाइन्छ 40 घन मिटर पो रहेछ 40 मिटर क्यूब अब यो कसरी लेख्ने अब यो त एक हेक्टरमा हो नि त्यो हुनाले चाहिँ पर हेक्टर भनेको स्ल्याश दिएर पर हेक्टर भनेको यसरी लिन्छ 40 मिटर क्यूब पर हेक्टर रहेछ त्यो ब्लकमा चाहिँ यो ब्लकमा चाहिँ तिनवटा प्लट लिएर हामीले इन्भेन्ट्री गरेका थियौँ रुखको सालको चाहिँ कति रहेछ त भन्दाखेरि सालको चाहिँ सङ्ख्यात्मक ग्रोइङ स्टक चाहिँ सालको सङ्ख्यात्मक ग्रोइङ स्टक चाहिँ अघि हामीले राखेको थियौँ होइन सालको सङ्ख्यात्मक ग्रोइङ स्टक ल मैले मेटेको रहेछु ल त्यो थाहा भएपछि बुझिसक्नु भएको छ होला नबुझेदेखि तपाईँहरूले कमेन्ट बक्समा मलाई अवश्य लेख्नु नै हुनेछ त्यो भयो
अब यसरी चाहिँ हामीले चाहिँ सालको पनि हामीले आयतनको हिसाबले चाहिँ 40 मिटर क्युब पर हेक्टर रहेछ भन्ने कुरो सालको यो निक्लियो। त्यसै गरी चिलाउनेको पनि त्यही तरिकाले निकाल्यो साथीहरू, यो चिलाउनेको पनि त्यही तरिकाले हो। हामीले चाहिँ पहिलो प्लटमा एउटा चिलाउनेको चाहिँ हामीले चाहिँ मापन गरेका हुन्छौँ, त्यसको चाहिँ हाइट, त्यसको चाहिँ डिबिएस र त्यसको क्वालिटी क्लास हामीले हेरेका हुन्छौँ। अनि दोस्रो प्लटमा 3टाको नापेका हुन्छौँ, तेस्रो प्लटमा 4वटाको नापेका हुन्छौँ। हरेकको चाहिँ हामीले आयतन निकालेका हुन्छौँ, हरेकलाई जोड्छौँ, हरेकलाई जोडेपछि त्यसको औसत निकाल्छौँ। औसत निकाल्नु भनेको प्रति प्लट औसत हो। एउटा प्लटको चाहिँ 500 मिटर स्क्वायर एरिया हुन्छ भनेदेखि 10,000 मिटर स्क्वायरमा चाहिँ कति पाइन्छ त्यो चिलाउनेको आयतन भन्ने कुरा त्यसरी निकाल्छौँ। त्यो भनेको अब चिलाउनेको मिटर क्युब पर हेक्टर हो अथवा क्युबिक फिट पर हेक्टर हो। अब यो चाहिँ रुखको उचाइ फिटमा र अनि त्यसको चाहिँ डिबिएच चाहिँ इन्चमा नापेको भनेदेखि यो तरिका हो। तर हामीले चाहिँ इन्भेन्ट्री गाइडलाइनले चाहिँ रुखको उचाइ चाहिँ मिटरमै नाप र डिबिएच चाहिँ सेन्टिमिटरमा नाप भनेको छ। त्यो हिसाबले चाहिँ मिटर क्युबमा आउँछ पर हेक्टर, मिटर क्युब पर हेक्टरमा चाहिँ ग्रुइङ स्टक आउँछ। हेर्नुहोस् यति भइसके पछाडि तपाईँलाई सालको पनि त्यही तरिका हो, चिलाउनेको पनि त्यही तरिका हो, कटोसको पनि त्यही तरिका हो। मैले यसमा दोहोऱ्याएर हुनु आवश्यक छैन, तपाईँहरूलाई कुरो त्यही हो। यदि तपाईँले सालको कुरा बुझ्नु भएको छ भनेदेखि चिलाउने र कटोसको पनि बुझ्नुहुन्छ। यो भिडियोलाई बुझ्नु भएन भने दोहोऱ्याइतिरै हेर्नुहोस् होइन के छ र। मैले युट्युब च्यानलमा हाम्रो टेक्नोटङ युट्युब च्यानलमा अपलोड गरेकै हुन्छु। पटक पटक दोहोऱ्याइतिरै उल्टाइ पल्टाइ हेर्नुहोस्, कुरो बुझ्नुहुन्छ बुझेन भनेदेखि तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, म भनिहाल्छु, तपाईँहरूलाई बताइहाल्छु। तपाईँहरूको अनुरोध भयो भनेदेखि म तपाईँहरूसँग लाइभ पनि आउन सक्छु होइन, त्यो कुराहरू सधैँ छ। अब यसरी चाहिँ अब के भयो त भन्दाखेरि सालको पनि आयतनको हिसाबले 46वटा चाहिँ सङ्ख्यात्मक हिसाबले 46वटा चाहिँ पर हेक्टर आएको थियो अघि होइन, 46वटा जस्तै लाग्छ मलाई है, गल्ती भयो भने माफ हो। र अनि यो सङ्ख्यात्मक नम्बर डेन्सिटीको हिसाबले चाहिँ नम्बरको हिसाबले चाहिँ 46वटा पर हेक्टर आएको थियो र भोल्युम डेन्सिटीको हिसाबले चाहिँ भोल्युमको हिसाबले चाहिँ कति आयो 40 मिटर क्युब पर हेक्टर आयो। झन्डै झन्डै एउटा रुख बराबर 1 मिटर क्युब रहेछ भन्ने कुरा यसबाट देखिरहेको छ है। भनेपछि यो ठुलो रुख रहेछ जस्तो देखिन्छ, यो ठुलो रुख रहेछ जस्तो देखिन्छ। झन्डै झन्डै कस्तो छ भनेदेखि 1 मिटर क्युब बराबर 35.3147 क्युबिक फिट हो होइन। भनेपछि एउटा रुख बराबर कम्तीमा पनि 30 क्युबिक फिट चाहिँ रहेछ यहाँ भन्ने कुरो यसले देखाइरहेको छ। हेर्नुहोस् होइन, 46वटा रुखको 40 मिटर क्युब पर हेक्टर आइरहेछ, 46वटा पर हेक्टर रुखको कुरो एउटै हो, यो चाहिँ सङ्ख्यामा हो, यो चाहिँ आयतनमा हो होइन। त्यही रुखको चाहिँ आयतन हो यो है। चिलाउनेको पनि यसरी निकाल्नु पर्यो, कटुसको यसरी निकाल्नु पर्यो मानौ। अब सालको चाहिँ कति आयो ग्रोइङ स्टक, सालको ग्रोइङ स्टक कति आयो 40 आयो, 40 मिटर क्युब पर हेक्टर आयो। मानौ चिलाउनेको सी भनेको चिलाउने है, चिलाउनेको चाहिँ मानौ 55 आयो, कटुसको 35 आयो मिटर क्युब पर हेक्टर आयो, क्या चाहिँ सेम है यो। भने रुखको मौदात कति रहेछ त सबै प्रजातिको गरेर भन्दाखेरि यो सबैलाई जोडिदिने, अब 40 55 + 35 जोडेपछि कति हुन्छ त क्यालकुलेटर, 40 + 55 + 35 होइन, के छ यहाँ 35 होइन त, हो 35 हो, जम्मा कति 130 मिटर क्युब पर हेक्टर रुखको चाहिँ ग्रोइङ स्टक रहेछ। रुखको मात्रै ग्रोइङ स्टक यति रहेछ। अब यो चाहिँ रुखको मात्रै भयो, त्यो 500 मिटर स्क्वायर भन्दा भित्र नेस्टेड प्लट लिए आउँछ 100 वर्ग मिटरको पोल पनि त हुनसक्छ नि, पोल त छोड्नु भएन नाप्नलाई। त्यो पोलको पनि हामीले चाहिँ यसरी नै विभिन्न प्रजातिको यसरी नै ग्रोइङ स्टक निकाल्छौँ र 3टै प्लटको सबै प्रजातिको टोटल गरेर पोलको पनि हामीले चाहिँ ग्रोइङ स्टक निकाल्छौँ। यो चाहिँ ट्रिगो भयो, यो चाहिँ ट्रिगो भयो, पोलको पनि हुनसक्छ। पोलको मानौ पोलको 100 मिटर क्युब आयो सबै प्रजातिको, त्यो ब्लकमा सबै प्रजातिको पोलको चाहिँ ग्रोइङ स्टक 100 मिटर क्युब पर हेक्टर आयो भनेपछि अब हामीले जुन वनको अवस्था पत्ता लगाउने बेलामा हामीले चाहिँ पुनरुत्पादन र ग्रोइङ स्टक रुख र पोलको चाहिँ आयतनको प्रति हेक्टर जस्तो 200 मिटर क्युबभन्दा बढी छ भनेदेखि राम्रो वन,
50 देखि 200 मिटर क्यूब पर हेक्टर छ भने फेयर वन अथवा चाहिँ ठिकै खालको वन र 50 मिटर क्यूब भन्दा 50 मिटर क्यूब पर हेक्टर भन्दा कम छ भनेदेखि त्यसलाई चाहिँ हामीले कमसल खालको वन भनेर भनेको थियौ नि त्यसमा तपाईले याद गर्नु भएको छैन मैले अघि भिडियो भनेको छु रुख र पोलको जोडेर मात्रै वनको अवस्था पत्ता लगाउने बेलामा त्यो ग्रीन स्टक चाहिँ अवस्था हामीले चाहिँ त्यसमा चाहिँ राख्छौ ट्री र पोलको पी भनेको पोल है फेरि यो जोडेर कति हो त 230 रहेछ हैन 230 मिटर क्यूब पर हेक्टर रहेछ 230 मिटर क्यूब पर हेक्टर भनेको कति हो त यो यो त 200 भन्दा बढी भयो कि भएन त भन्नुस् त ल 200 मिटर क्यूब भन्दा 200 मिटर क्यूब पर हेक्टर भन्दा बढी भयो हामी 200 भन्दा बढी छ भने के हुन्छ हामीले राम्रो बन भनेर भनेको थियौ हैन यहाँ चाहिँ ग्रो स्टकको अवस्था के छ त गुड छ यदि पुनरुत्पादनको अवस्था गुडी भयो भने त्यो बनको अवस्था के हुन्छ अब गुडी हुन्छ हो यसरी चाहिँ ग्रोइङ स्टक निकालिन्छ र निकालेको ग्रोइङ स्टकलाई यसरी चाहिँ पुनरुत्पादनसँग तुलना गरेर वनको जुन वार्षिक वृद्धि दर 1%देखि 5% फिक्स गर्न हामीले प्रयोग गर्छौँ होइन यसरी चाहिँ गर्छौँ अब यसमा म एउटा कुरो थप तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु हामीले यो तरिकाले त ग्रोइङ स्टक निकाल्यौँ होइन ग्रोइङ स्टक निकाल्ने अर्को पनि तरिका छ है ग्रोइङ स्टक निकाल्ने अर्को तरिका के छ भनेदेखि जस्तो यहाँनिर जस्तै यहाँनिर चाहिँ तपाईँको चाहिँ तिनवटा प्लटमा चाहिँ यसरी चाहिँ यो तरिकाले आयो आयतन होइन सालको चिलौडीको नै आउनुसक्छ अब कटुसको नै आउनुसक्छ है यो तरिकाले आयो अब यो तरिकाले आउँदाखेरि अलिकति ट्विस्ट है थोरै ट्विस्ट अलिकति घुमाइदिन्छु म यसमा के छ भनेदेखि अघि हामीले चाहिँ प्रति प्लट औसत आयतन निकाल्यौँ सालको तिनटै प्लटको र अनि प्रति प्लट औसत भनेको 500 मिटर स्क्वायरमा कति आयतन हो भनियो त्यसपछि 500 मिटर स्क्वायरको प्लटमा चाहिँ त्यति हुन्छ भनेदेखि 10,000 मिटर स्क्वायरमा कति छ भन्ने हिसाबले चाहिँ त्यो पर हेक्टर बेसिसमा लग्यौँ हामीले होइन अब के भन्न सकिन्छ भनेदेखि तपाईँहरूले चाहिँ 500 मिटर स्क्वायरको प्लट भयो होइन त 500 मिटर स्क्वायरमा हाम्रो कति पाइयो त भन्दाखेरि 6 मिटर क्युब पाइयो होइन त 500 मिटर स्क्वायरमा कति छ त 500 मिटर स्क्वायरमा म यहाँ गर्छु है त 500 मिटर स्क्वायरमा कति छ त 500 मिटर स्क्वायरमा 6 मिटर क्युब भयो होइन 500 मिटर स्क्वायरमा कति आयो त यतापट्टि छ 500 मिटर स्क्वायरमा कति भन्दाखेरि कति 500 मिटर स्क्वायरको तिनवटा प्लटमा जम्मा कति आयतन आयो त सालको सबैहरू सबै सङ्ख्या जोड्दाखेरि 3, 1, 4, 3 कति आयो यहाँनिर चाहिँ 3, 2, 5, 1 छलाई 3 गरे पनि 2 मिटर क्युब आयो 2 मिटर क्युब आएपछि यहाँनिर चाहिँ त्यही हिसाबले गर्दाखेरि 40 मिटर क्युब पर हेक्टर आएको थियो होइन अब यो 2 भनेको चाहिँ कतिवटामा आएको त यहाँनिरबाट नि हुन्छ है कुरो 2 मिटर क्युब चाहिँ कतिवटा प्लटमा आयो त एउटा प्लटमा आयो नि त औसत हो नि त एउटा प्लटमा चाहिँ प्रति प्लट 2 मिटर क्युब भनेको एउटा प्लटमा 2 मिटर क्युब होइन 2 मिटर क्युब हो नि त यो अब यहाँनिर मैले तपाईँलाई भन्नु खोजेको कुरो के हो भनेदेखि एउटा प्लटमा अब एरियाको कुरा छोडिदिउँ अब एउटा प्लटमा 2 मिटर क्युब आयो एउटा प्लटमा 2 मिटर क्युब आयो अब 500 मिटर स्क्वायरको प्लट 10,000 मिटर स्क्वायर यानि कि 1 हेक्टरमा कतिवटा हुन्छ 1 हेक्टरमा कतिवटा हुन्छ त भन्नुहोस् त 10,000 मिटर स्क्वायरमा 500 मिटर स्क्वायरको प्लट कतिवटा हुन्छ भाग गर्नुपर्छ नि त 500 मिटर स्क्वायर 10,000 मिटर स्क्वायरको जुन 1 हेक्टरमा 10,000 मिटर स्क्वायर भनेको 1 हेक्टर हो 1 हेक्टरमा 500 मिटर स्क्वायरको प्लट कतिवटा हुन्छ त यो शून्य गयो 5 सयले गर्दाखेरि 20 बाहिर होइन भनेपछि 500 मिटर स्क्वायरको प्लट 500 वर्ग मिटरको प्लट चाहिँ 1 हेक्टरमा 20 हुँदो रहेछ अब एउटा 500 मिटर स्क्वायरको प्लटमा 2 मिटर क्युब आयो होइन यहाँनिर कतापट्टि छ यहाँनिर एउटा प्लटमा औसत एउटा प्लटमा कति आयो 2 मिटर क्युब आयो यहाँ है याद गर्नु चाहिँ 2 मिटर क्युब आयो एउटा प्लटमा है त अब एउटा प्लटमा 2 मिटर क्युब आउँछ भनेदेखि 1 हेक्टरमा लैजानु परे होइन हामीले यसलाई 1 हेक्टरमा लैजानको निम्ति अथवा 10,000 मिटर स्क्वायरमा लैजानको निम्ति 10,000 मिटर स्क्वायरमा 500 मिटर स्क्वायर कतिवटा हुन्छ त 20 हुन्छ त्यसो भए एउटा
500 मिटर स्क्वायरको प्लटमा 2 मिटर क्यूब आयतन हुन्छ भन्दाखेरि 20 वटा यस्तो प्लटमा एक हेक्टर मतलब 20 वटा हुन्छ 20 वटामा कति हुन्छ त अब एउटामा 2 हुन्छ भन्दाखेरि 20 वटामा कति हुन्छ त 20 × 2 हुन्छ 20 × 2 हुन्छ कति हो त 40 मिटर क्यूब पर हेक्टर यसरी पनि त आयो नि त हैन 40 मिटर क्यूब त्यो पनि पर हेक्टर हो यानी त कति आथ्यो अघि यहाँनिर कति आथ्यो त 40 मिटर क्यूब पर हेक्टर आथ्यो यो एरियाको बेसिसबाट जाँदाखेरि नि यहाँ चाहिँ हामी संख्याको बेसिसले गर्नु 10,000 मिटर स्क्वायरको जुन एक हेक्टर हुन्छ भनेदेखि एक हेक्टरमा 500 मिटर स्क्वायरको प्लट कतिवटा हुन्छ भन्दाखेरि 20 वटा हुन्छ एउटा प्लटमा चाहिँ 500 मिटर स्क्वायरको एउटा प्लटमा सालाखाल 2 मिटर क्यूब हुन्छ भनेदेखि त्यस्तो प्लट 20 वटा चाहिँ एक हेक्टरमा हुँदाखेरि एक हेक्टरमा कति हुन्छ भन्दाखेरि 20 वटा मा कति हुन्छ भन्नु र 500 मिटर स्क्वायरको प्लट 20 वटा हुन्छ भन्नु र 10,000 मिटर स्क्वायर भन्नु एउटै कुरा हो एक हेक्टर भन्नु एउटै कुरा त्यो हुनाले 20 गुणा गर्दा 40 मिटर क्यूब आयो यहाँ पनि 40 मिटर क्यूब आयो र यहाँ पनि 40 मिटर क्यूब आयो 40 मिटर क्यूब आयो होइन र अनि यहाँनिर पनि कति 40 मिटर क्यूब आयो होइन कुरा एउटै हो नि त त्यसैले गर्दाखेरि यो दुईवटा तरिका मैले तपाईँलाई भने 500 मिटर स्क्वायरको प्लट एक हेक्टरमा 20 वटा हुन्छ एउटा प्लट 500 मिटर स्क्वायरको एउटा प्लटमा 2 मिटर क्यूब हुन्छ भनेदेखि 20 वटा प्लटमा एक हेक्टरमा हुनुको निम्ति 20 वटा प्लट चाहियो 20 वटामा कति हुन्छ भनेदेखि 40 मिटर क्यूब हुन्छ हो चिलाउनेको पनि यसरी गर्न सकिन्छ कटसको पनि यसरी गर्न सकिन्छ दुईवटा तरिका मैले तपाईँलाई भने ग्रोइङ स्टक निकाल्ने अनि सबैलाई जोडेर ध्यान त्यो ब्लकको चाहिँ सबै प्रजातिको ग्रोइङ स्टक यति भनेर थाहा हुन्छ त्यसमध्ये पोल पनि जोडिएपछि बल्ल अनि त्यहाँबाट हामीले चाहिँ वनको अवस्था पत्ता लगाउने बेलामा त्यसलाई चाहिँ हामीले तुलनामा राख्छौँ म्याट्रिक्समा राख्छौँ जुन हामीले अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ इल रेगुलेसन सस्टेन इल रेगुलेसन गर्ने तरिका मैले प्र्याक्टिकली सिकाउने क्रममा त्यो भिडियोमा मैले भनेको छु तपाईँले त्यो भिडियो पनि हेर्न चाहनुभयो भनेदेखि त्यो भिडियोको लिङ्क मैले तल राखिदिएको छु त्यो भिडियो हेर्नुभयो भने यो कुरो पनि बुझ्नुहुन्छ अझ राम्ररी र यो चाहिँ त्यो भिडियोको पनि आधार हो त्यसमा चाहिँ ग्रोइङ स्टकबाट अगाडि बढाएका छौँ हामी यसमा चाहिँ हामीले ग्रोइङ स्टकै निकाल्न सिक्यौँ हो यसरी चाहिँ ग्रोइङ स्टक निकालेको छ यसमा हामीले चाहिँ आजको यो भिडियोमा हामीले ग्रोइङ स्टक निकाल्न सिक्यौँ ग्रोइङ स्टक पनि भोल्युम बेस र सङ्ख्या बेस अथवा चाहिँ नम्बर बेस नम्बर डेन्सिटी र भोल्युम डेन्सिटी दुईवटा तरिका हामीले सिक्यौँ साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मैले यसमा चाहिँ तपाईँहरूलाई चाहिँ नम्बर बेस ग्रोइङ स्टक र भोल्युम बेस ग्रोइङ स्टक सिकाएँ र ग्रोइङ स्टक निकाल्ने तरिका पनि मैले दुइटै सिकाएँ एउटा चाहिँ त्यो प्रति प्लट आयतनलाई चाहिँ 20 गुणन गरेर 10,000 मिटर स्क्वायरमा कति हुन्छ भनेर हामीले निकाल्यौँ 10,000 मिटर स्क्वायर भनेको एक हेक्टर हो त्यो पनि निकाल्यौँ अर्को चाहिँ प्लटको एरियाले प्लट औसतलाई भाग गरेर त्यसलाई चाहिँ 10,000 गुणन गरेर पनि त्यसरी पनि हामीले चाहिँ पर हेक्टर बेसिसमा चाहिँ आयतन पत्ता लगायौँ सङ्ख्या पनि गर्न सकिन्छ आयतन पनि त्यसरी गर्न सकिन्छ दुईटै तरिका सङ्ख्यात्मक र आयतनलाई यो दुईटै तरिकाले गर्न सकिन्छ किनभनेदेखि एक हेक्टरमा 10,000 मिटर स्क्वायर हुन्छ 10,000 मिटर स्क्वायर भनेको 500 मिटर स्क्वायरको 20 वटा प्लट हो एउटा प्लटमा यति हुन्छ भनेदेखि 20 वटा प्लटमा कति हुन्छ भनेर पनि हामीले प्रति हेक्टर ग्रोइङ स्टक निकाल्न सक्ने भयौँ भने अर्को चाहिँ प्रति प्लट औसत निकालिसकेपछि सबै प्लटको जोडेर प्रति प्लट औसत निकालिसकेपछि 500 मिटर स्क्वायरमा यतिवटा हुन्छ भनेदेखि अथवा यति भोल्युम हुन्छ भनेदेखि 500 मिटर स्क्वायरमा यति भोल्युम अथवा यति सङ्ख्या हुन्छ भनेदेखि 10,000 मिटर स्क्वायरमा यति भोल्युम कति भोल्युम अथवा कति सङ्ख्या हुन्छ भन्नु नै के हो त अब हेक्टर बेसिसमा गयो यसरी चाहिँ प्रति हेक्टर ग्रोइङ स्टक चाहिँ सङ्ख्यात्मक र भोल्युम बेस दुईटै तरिकाले हामीले निकाल्न आजको भिडियोमा हामीले सिक्यौँ यो भिडियो यहाँलाई कस्तो लाग्यो मैले यहाँलाई कति बुझाउन सकेँ सकिनँ यदि बुझाउन अलिकति कुनै ठाउँमा कमी कमजोरी भएको छ भनेदेखि तपाईँहरूले मलाई चाहिँ तलको कमेन्ट बक्समा चाहिँ क्वेसन गर्न सक्नुहुन्छ जिज्ञासा राख्न सक्नुहुन्छ तपाईँको जिज्ञासालाई म सकभर शान्त पार्ने कोसिस गर्नेछु सन्तुष्ट पार्ने कोसिस गरौँला भन्दै आजको यो भिडियो ध्यानभन्दा बढी लामो बनाउनु हुँदैन आजको यो भिडियोबाट म टङ्क श्रेष्ठ यो प्रस्तुतिबाट बिदा लिन चाहन्छु हस्त नमस्कार